साउन महिनादेखि लागू हुने गरी कामदारको न्यूनतम पारिश्रमिक पुनरावलोकन गरिँदै श्रम ऐन कार्यान्वयनका लागि एक महिनाभित्र नियमावली ल्याइने। निर्माण व्यवसायी महासंघद्वारा आन्दोलनका थप कार्यक्रम घोषणा। अध्यक्ष गौचनको हत्यामा संलग्नलाई पक्राउ नगरेसम्म राष्ट्रिय गौरवका आयोजनाको काम ठप्प पार्ने। र गैरावासीय नेपाली संघले मनायो 15 स्थापना दिवस। मुलुकको समृद्धिका लागि एकबद्ध भएर काम गर्ने उद्घोष। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले आगामी साउन महिनादेखि लागू हुने गरी कामदारहरूको न्यूनतम पारिश्रमिक पुनरावलोकन गर्ने तयारी गरेको छ। श्रम तथा रोजगार मन्त्रालयले हालको न्यूनतम पारिश्रमिक समय सापेक्ष नभएको भन्दै पुनरावलोकन गर्ने तयारी गरेको हो। मन्त्रालयका निमित्त सचिव तेजराज पाण्डेले बुधबार व्यवस्थापिका संसदको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिको बैठकमा न्यूनतम पारिश्रमिक पुनरावलोकनका लागि मन्त्रालयले काम सुरु गरिसकेको जानकारी दिनुभयो। हामीले अहिले कस्तो भने यो अटोमेसनकै जस्तो सिस्टमको एउटा यो वैज्ञानिक मापदण्ड तयार गर्न भनेर एउटा अध्ययन मन्त्रालयले सुरु गरिरहेको अवस्था छ। अहिले हाम्रो कार्यक्रमभित्रैबाट हामी दुखाइरहेको अवस्था हौँ। त्यो हुने बित्तिकै अब आउँदो उसमा यो माघसम्म त अहिलेको छ होइन, त्यस पछाडिको अवस्थामा सम्भवतः न्यूनतम पारिश्रमिक पनि हाम्रो अलिकति वैज्ञानिक हिसाबले जान सक्छ जस्तो हामीलाई लाग्छ। एउटा कामदारको न्यूनतम पारिश्रमिक अहिले 9,700 रुपियाँ छ। मन्त्रालयले श्रम ऐन कार्यान्वयनका लागि एक महिनाभित्र नियमावली पनि ल्याउने बताएको छ। ऐन संसदले पारित गरे पछाडि धेरैजसो कुरो त त्यसले समेटेको अवस्था छ र त्यसको हालको प्रगति के छ त भन्दाखेरि हाम्रो प्याममा मान्यज्यूले उठाउनु भएको विषय एउटा नियमावली ढिले भयो भन्ने कुरो नियमावली रफ्तारमा चलिरहेको छ र हामी सम्भवतः एक महिनाभित्र यो श्रम नियमावलीलाई हामी ल्याइसक्छौँ। कामदारहरूलाई नियुक्ति पाएको दिनदेखि नै सञ्चयकोष दिने व्यवस्था सहित सरकारले हालै मात्र श्रम ऐन बनाएको थियो। नेपाल निर्माण व्यवसायी महासंघले आफ्ना अध्यक्ष शरद कुमार गौचनको हत्यामा संलग्नलाई पक्राउ नगरिएको भन्दै चक्का जाम सहितका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको छ। महासंघले बुधबार पत्रकार सम्मेलन गरी बिहिबार काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा र शुक्रबार राजमार्गहरूमा चक्का जाम गर्ने सहितका आन्दोलनका कार्यक्रम सार्वजनिक गरेको हो। बिहिबार कोटेश्वर माइतीघर मण्डला र कुपन्डोलमा बिहान 9 बजे 1 घण्टा तथा शुक्रबार देशका सबै राजमार्गमा बिहान 10 बजे 1 घण्टा चक्का जाम गर्ने जनाएको छ। महासंघले अध्यक्ष गौचनको हत्या भएको 2 दिन भइसक्दा पनि दोषीलाई पक्राउ नगरिएको भन्दै दोषी पत्ता नलागेसम्म राष्ट्रिय गौरवका आयोजनाको काम ठप्प पार्ने घोषणा समेत गरेको छ। आन्दोलनको क्रममा अन्तर्गत भोलि असोज 26 गते उपत्यकाको माइतघर मण्डला कोटेश्वर कुपन्डोलमा बिहान 9 बजेदेखि 10 बजेसम्म चक्का जामको कार्यक्रम गरिने बेहोरा पनि जानकारी गराउन चाहन्छौँ। पर्सि असार 27 देशभरि प्रत्येक राजमार्गमा बिहान 10 बजेदेखि 11 बजेसम्म चक्का जामको कार्यक्रम गरिनेछ। यसलाई सम्पूर्ण देशभरका उद्योगी व्यवसायीहरूले एकबद्ध जनाइसक्नु भएको छ। हत्यार पत्ता नलगाएसम्म देशभरका निर्माण व्यवसायीहरू कुनै पनि बोलपत्रमा सहभागी नहुने जानकारी गराउन चाहन्छौँ। साथै राष्ट्रिय गौरवका आयोजनाहरू गल्सी सडक, रानी जमरा, सिक्टार, विराटनगर रानी सडक, मध्य पहाडी सडक लगायत देशभरका अन्य ठुला ठुला आयोजनाहरूको काम पनि हामीले ठप्प पारिसकेका छौँ। महासंघ अध्यक्ष गौचनको सोमबार दिउँसो काठमाडौँको नयाँ बानेश्वर नजिकै गाडीमा सवार रहेका बेला 2 अज्ञात व्यक्तिले गोली प्रहार गरी हत्या गरेका थिए। महासंघले गृह प्रशासनले हत्यामा संलग्नलाई पक्राउ गर्न चासो नदेखाएको आरोप लगाएको छ। पर्यटन मन्त्री जितेन्द्र नारायण देवले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा चिनिया कम्पनीको काम सन्तोषजनक रहेको दावी गर्नुभएको छ। पर्यटन मन्त्री देवले बुधबार व्यवस्थापिका संसदको लेखा समितिको बैठकमा चिनिया कम्पनी नर्थ इस्ट सिभिल एभिएसनले पछिल्लो समय सन्तोषजनक काम गरिरहेको बताउनुभयो।
दुई महिना पहिले आफू ठेक्का तोड्नुपर्ने निष्कर्षमा पुगेको, तर अहिले चीन सरकारको ताकेताका कारण ठेकेदारले कामलाई तीव्रता दिएको बताउनुभयो। चीन सरकारले विमानस्थल निर्माणको काममा हुने लापरवाहीले मुलुकले बदनामी हुने भन्दै ठेकेदारलाई जिम्मेवार भएर काम गर्न भनेकाले ठेकेदार कम्पनीले काममा प्रगति गरेको मन्त्री देवको भनाइ छ। सरकारले यहाँबाट रिपोर्ट गर्दाखेरि सरकारले चिनिया सरकारले यो प्रोजेक्ट अगाडि बढेन, सम्पन्न भएन, टर्मिनेट हुन गयो भने यसले चिनिया सरकारले पनि अप्रत्यक्ष रूपमा अवगाल हुन्छ भन्ने रियलाइजेसन अन्तर्गत चिनिया सरकारले यो ठेकेदार कम्पनीलाई यसमा चिनिया के अरे प्रेस्टिज पनि जोडिएको छ, चिन पनि यसमा जोडिएको छ, तिमीहरूले काम गरेनौ भने चिन सरकारकै बदनामी हुन्छ, त्यस कारण तिमीहरूले एकदम घाटा सहेर भए पनि काम गर्नुपर्छ, राम्रोसँग काम गर्नुपर्छ, त्यहाँबाट कुनै आलोचना तिमीहरूको कम्पनीको बारेमा हुनु हुँदैन भन्ने किसिमको चिज त्यहाँ गएको भन्ने कुरा मैले पोलिटिकल च्यानलबाट त्यो कुरा मैले बुझेको छु। र त्यो अवस्थामा मैले आफ्नो साथीहरूसँग कुरा गर्दाखेरि अहिले सन्तोषजनक अवस्था त छ होइन, मतलब एकदम ओभर कन्फिडेन्ट हामी भइसकेका छैनौँ होइन, अब एकदम फाँडेरै जान्छ भइ नै हाल्छ भन्ने भनेर त्यो स्टेटमेन्ट दिने बेला आजको बेला होइन, आजको मिति होइन, तर ओरिएन्टेसन चाहिँ सन्तोषजनक छ। विमानस्थल निर्माणका लागि ठेकेदार कम्पनीलाई दिएको समय 8 महिनापछि सकिँदैछ। गैरावासीय नेपाली सङ्घ एनआरएनएले बुधबार आफ्नो स्थापना दिवस मनाएको छ। एनआरएनएले बुधबार काठमाडौँमा आफ्नो 15 स्थापना दिवस मनाएको हो। सन् 2003 अगस्त 11 दिन एनआरएनएको स्थापना भएको थियो। स्थापना दिवसका अवसरमा एनआरएनएहरूले स्वयम्भूनाथ र पशुपतिनाथको दर्शन गरेका छन्। एनआरएनएहरूले संस्थापक अध्यक्ष उपेन्द्र महतोसहित स्वयम्भूनाथ र पशुपतिनाथ पुगेर दर्शन गरी मुलुकको आर्थिक समृद्धिको कामना गरेका छन्। संस्थापक अध्यक्ष महतोले मुलुकको आर्थिक समृद्धिका लागि काम गर्न सके मात्र पूजा आजा गरेको सार्थकता ठहरिने बताउनुभयो। सबैको सद्भाव र आशीर्वादबाट सुरु भएको हो र अवश्य पनि आज गैरावासीय नेपाली साथीहरू वयस्क भइसकेका छन्। वयस्कको अवस्थामा तपाईँले भने जस्तै केटी खोज्नुभन्दा पनि देश सेवामा र देशको समृद्धिको जुन सङ्कल्प गरेको छौँ त्यो सङ्कल्पमा अब सबैजना सक्रिय रूपमा सहभागी हुनु पर्यो। यो नै यो वर्षको विश्व सम्मेलनको र आज शम्भुनाथमा र पशुपतिनाथमा पूजा गरेको सही रूपमा यसले माने राख्छ। एनआरएनएको अध्यक्षमा उम्मेदवारी घोषणा गरेका उपाध्यक्ष भवन भट्टले मुलुकको आर्थिक समृद्धिका लागि एनआरएनएहरू एकबद्ध भएर अगाडि बढ्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सानातिना विवादमा अल्झिनुको साटो एनआरएनएहरूले मुलुकको समृद्धिका लागि आपसमा एकताबद्ध भएर काम गर्नुपर्ने र त्यसो गरे सकारात्मक सन्देश जाने बताउनुभयो। एकतामा नै बल हुन्छ भन्ने विश्वासमा छौँ र नयाँ अब चाहिँ आउँदाखेरिका दिनहरूमा जुन हामी एउटा साना मसिना कुराहरूले आफ्ना चाहिँ प्रसङ्गिक कुराहरूले चाहिँ अलिकति चाहिँ भित्र भएको अवस्था र त्यसमा चाहिँ धेरै बाहिरका साथीहरूले खेल्न पाइरहेको चाहिँ अवस्थालाई छिर्दै नयाँ अब मैले त यो अभियानमा पनि छिराएको छु नयाँ युगको सुरुवात सबै हात एकै साथ अब सबै हातहरूलाई चाहिँ एकै ठाउँमा चाहिँ ल्याएर चाहिँ देखाउन सक्ने तपाईँले देख्न सक्नुहुन्छ। यसपल्ट हामीले चाहिँ पोहोरभन्दा यो उसमा चाहिँ सङ्ख्यात्मक रूपमा पनि धेरै साथीहरूको सहभागिता छ र यसमा त्यति उत्साह र जाँगर छ। यसपल्टको पार्टिसिपेन्टमा अलमोस्ट 3000 हाम्रो चाहिँ पार्टिसिपेन्ट्सहरू पुग्नु भएको छ। यस हिसाबले हेर्दाखेरि अब साँच्चै नै एनआरएनले एक किसिमको अब निरीक्षहरू एक किसिमको चाहिँ अब चाहिँ रिजल्ट एउटा आउटपुट कन्ट्रीको लागि नै दिन सक्ने चाहिँ अवस्था भइसकेको चाहिँ अवस्था छ। अब यसमा म अत्यन्तै एकदम आफूभित्रदेखि नै उत्साहित छु र यसलाई चाहिँ केही कुनै नै किसिमबाट चाहिँ अगाडि बढाउनुपर्छ भन्ने मान्यता म हेरिरहेको छु। 15 वर्ष पहिले गठन भएको एनआरएनए अहिले विश्वका विभिन्न 77 मुलुकमा फिजिएको छ। ती सबै मुलुकमा रहेका एनआरएनएहरू यही असोज 28 गते काठमाडौँमा सुरु हुने 8 विश्व सम्मेलनका लागि काठमाडौँमा भेला भएका छन्। सम्मेलनमा करिब 3000 एनआरएनए प्रतिनिधिले भाग लिने जनाइएको छ। 4 दिनसम्म चल्ने सम्मेलनले आगामी कार्यकालका लागि नयाँ नेतृत्व समेत चयन गर्नेछ। अध्यक्षमा हालसम्म उपाध्यक्ष भवन भट्ट र टिभी कार्कीले उम्मेदवारी घोषणा गर्नुभएको छ। अन्य पदमा भने धेरै आकांक्षी देखिएका छन्।
गैर आवासीय नेपाली सङ्घ एनआरएनएको आफ्नै भवनमा सचिवालय राख्ने योजना अधुरो बनेको छ। आफ्नै भवनमा सचिवालय राख्ने योजना सहित एनआरएनएले एक वर्ष पहिले काठमाडौँको बालुवाटारमा भवन निर्माण सुरु गरेको थियो। सम्झौता अनुसार ठेकेदार कम्पनी रविना कन्स्ट्रक्सनले 3 साता पहिले नै भवन निर्माण गरिसक्नु पर्ने थियो, तर सम्झौता सम्पन्न भए पनि भवन निर्माणको काम भने पुरा भएको छैन। काम पुरा नहुँदा एनआरएनएको 15 स्थापना दिवसको अवसर पारेर भवन उद्घाटन गर्ने अध्यक्ष शेष खलेको योजना सफल हुन सकेन। 8 विश्व सम्मेलन मनाउँदा काठमाडौँमा भेला भएका एनआरएनएहरूले 15 स्थापना दिवसको अवसर पारेर बुधबार निर्माणाधीन भवनको अवलोकन गरेका छन्। एनआरएनएहरूले एक वर्ष पहिले रविना कन्स्ट्रक्सनलाई 10,96,00,000 रुपियाँमा भवन निर्माणको जिम्मा दिएको थियो। ठेकेदार कम्पनीले कामदारको अभावको कारण देखाउँदै भवन निर्माणमा ढिलाइ भएको जनाएको छ। साताको चौथो दिन पनि शेयर बजारमा सुधार आएको छ। मङ्गलबार 0.74 अङ्कको सुधार आएको बजारमा बुधबार नेप्से परिसूचक 3.36 अङ्कले बढेको छ। बिमा, अन्य र जलविद्युत समूहले परिसूचक 1,505.99 अङ्कमा उकालेका हुन्। बिमा समूहको परिसूचक 60.08, जलविद्युत समूहको परिसूचक 17.63 र अन्य समूहको परिसूचक 8.97 अङ्कले बढेको छ। त्यस्तै विकास बैङ्क, व्यापार र होटल समूहको परिसूचक सामान्य अङ्कले बढेको दिन, वाणिज्य बैङ्क समूहको परिसूचक 0.6, वित्त समूहको परिसूचक 0.14 र उत्पादनमूलक समूहको परिसूचक 14.33 अङ्कले घटेको छ। समग्र परिसूचक बढेको दिन कारोबार रकममा पनि सामान्य सुधार आएको छ। बुधबार 32,23,00,000 रुपियाँको सेयर किनबेच भएको छ। यो रकम अघिल्लो दिनको तुलनामा 1,53,00,000 रुपियाँले बढी हो। कारोबार समाचारमा अब सुन चाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। साउन महिनादेखि लागू हुने गरी कामदारको न्यूनतम पारिश्रमिक पुनरावलोकन गरिँदै श्रम ऐन कार्यान्वयनका लागि 1 महिनाभित्र नियमावली ल्याइने। निर्माण व्यवसायी महासङ्घद्वारा आन्दोलनका थप कार्यक्रम घोषणा। अध्यक्ष गौचनको हत्यामा संलग्नलाई पक्राउ नगरेसम्म राष्ट्रिय गौरवका आयोजनाको काम ठप्प पार्ने। र गैरावासीय नेपाली सङ्घले मनायो 15 स्थापना दिवस। मुलुकको समृद्धिका लागि एकबद्ध भएर काम गर्ने उद्घोष।
कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।